आज हामी पारिवारिक भ्रमणको सन्दर्भमा पश्चिम नेपालको सबैभन्दा धेरै स्याउ उत्पादन हुने पकेट क्षेत्र रोल्पाको गङ्गादेव गाउँपालिका सेनाबाङतर्फ जाँदैछौँ। हामी हाम्रो यात्रा भरैबाट सुरु भएको छ र आज यो यात्रा स्याउ पकेट क्षेत्र सेनाबाङ हुनेछ। यो यात्रामा अगाडि दिपेन्द्र दाई बसिरहनु भएको छ, चालकले गाडी दौडाइरहनु भएको छ, पछि बाबुहरू रहेका छन्, कुलदीप सर, हमला नानी, हजुर, हामी सबै घोराईबाट हेरेका छौँ र हामी हाम्रो यात्रा घोराईबाट तुलसीपुर कपुरकोट निगालपानी झ्याम हुँदै मनिमारी जहाँ स्याउको पकेट क्षेत्र मानिन्छ त्यहाँ पुग्नेछ र त्यहाँबाट फर्केर फेरि हामी निगालपानीबाट दहबन ओलेरी हुँदै घोराई आइपुग्नेछौँ। हामी घोराईबाट तुलसीपुर आइपुगेका छौँ, अब हामी कपुरकोटतर्फ लाग्दैछौँ। राप्ती लोकमार्गको अमिलिया तुलसीपुर कपुरकोट हुँदै रुकुमसम्मको जुन राप्ती लोकमार्ग छ, अब हामी एकैछिनमा राप्ती लोकमार्गतर्फ मोडिँदैछौँ। अहिले भने हामी लमही घोराई तुलसीपुर कृष्णसेन मार्गमा थियौँ, अब यहाँबाट हामी राप्ती लोकमार्गतर्फ मोडि नै सक्यौँ। अब यहीँबाट राप्ती लोकमार्ग सुरु हुन्छ। हामी हाम्रो यो यात्रा राप्ती लोकमार्गको कपुरकोटसम्म रहनेछ र त्यसपछि हामी प्रदेश नम्बर 5 बनाउन थालेको नयाँ सडक योजना अन्तर्गत जुन पूर्व पाल्पादेखि कपुरकोटसम्म जोड्ने जुन सडक बन्दैछ, जुन नयाँ आश्रित इच्छुक सडक, हामी त्यसमा जोडिनेछौँ र त्यहाँ हुँदै हामी निगालपानी भएर हामी आजको गन्तव्य जिनाबाङ मनिमारे पुग्नेछौँ। र अब यो भने हामी अब तुलसीपुरको अरण्यको मैदान नजिकैबाट क्रस गरेर सल्यानतर्फ प्रवेश गरेका छौँ, तर सल्यान प्रवेश गरिसकेका छैनौँ, सल्यानतर्फको बाटो प्रवेश गरेका छौँ। यो राप्ती लोकमार्ग हो, राप्ती लोकमार्ग अलि साँगुरो छ। यसपटक तुलसीपुर अमिलिया खण्डमा विस्तारको काम भए पनि बाँकी खण्डमा त्यति राम्रो हुन सकेको छैन। खास गरी सल्यानसम्म राम्रै देखिए पनि सल्यान रुकुम खण्ड असाध्यै बिग्रेको छ। पहिले जुन अवस्थामा थियो करिब करिब राप्ती लोकमार्ग त्यही अवस्थामा पुगेको छ। खास गरी सल्यानको थारमारे आसपासको क्षेत्रमा पनि केही समस्या देखिएको छ भने बागचौर नगरपालिकाको बाङ्गेलाखुरीदेखि खौलासम्मको खण्ड पुरानै अवस्थामा फर्केको छ। खास गरी सीमा खोलिनेर एकदमै समस्या छ, केही समय अघि पनि पत्र पत्रिकामा आइसकेको छ र हामीले त्यो बाटोको बारेमा छोटो परिचय मात्र दिएका हौँ। हामी त्यहाँ पुग्ने छैनौँ, हाम्रो यात्रा भने कपुरकोटबाटै रोल्पातर्फ प्रवेश गर्नेछ। अहिले हामी तुलसीपुरभन्दा केही अगाडि बढेका छौँ र अब हामी केही समय पछाडि कपुरकोटको उकालोतर्फ लाग्नेछौँ। यहाँहरूले देखिराख्नु भएको छ, एकदमै साँगुरो मोड छ यो दुर्घटनाग्रस्त क्षेत्र, तीव्र गति, झन्झनको क्षति, होसियार, बिस्तारै जाउँ भनेर ट्राफिक सचेतना बोर्ड पनि यहाँ राखिएको छ र हामी एउटा घटनाको यहाँ सम्झना गराउन गइराखेका छौँ। अहिलेभन्दा 5 अगाडि यहाँहरूले देखिरहनु भएको छ यो मोड, अहिलेभन्दा 5 अगाडि हाम्रो कुलदीप नेउपाने गाडी लिएर उहाँ व्यावसायिक कामले रुकुमतर्फ जाँदै गर्दा भाडाको गाडी लिएर यहीँनिर दुर्घटना गाडी एकदमै दुर्घटनाको नजिक पुगेको पनि उहाँ सावधानी बस भनौँ अन्तिम समयमा एउटा उहाँ बाँच्न सफल हुनुभयो र गाडी योभन्दा तल जान पाएन उहाँले देखिरहनु भएको छ। यो बाटो खास गरी गाडी यहाँ आएर टायर तल, दुवै टायर तलहरू जाँदाखेरि पनि गाडी एकदमै झन्डैले बचेका कारणले मात्र उहाँहरू बाँच्न सफल हुनुभएको हो। यसकारण यसरी हेर्दाखेरि हामीले यदि यहाँबाट तल गाडी गएको थियो हुन्थ्यो भने बाँच्ने कुनै सम्भावना नै रहँदैन थियो। यस्तो जटिल ठाउँ छ, तल खोला बगिरहेको छ, एकदमै अप्ठ्यारो अवस्था छ। हामीले यहाँ हेऱ्यौँ भने अब यो खास गरी तुलसीपुरदेखि कपुरकोटसम्मको यो धेरै यो दुर्घटनाग्रस्त क्षेत्र पनि मानिन्छ यसलाई र धेरै ठाउँहरूमा यहाँ एकदमै साँगुरा मोडहरू रहेका छन्। हामीले अगाडि कहाँनिर गइरहेको छ देख्न सक्दैनौँ, थोरै मात्र यहाँ
हामीले असावधानी अप्नाउने हो भने, नयाँ चालक हुने हो भने, चालक अलि थोरै अतारिने हो भने यहाँ एकदमै दुर्घटनाको जोखिम छ। यसतर्फ सरकार, खास गरी तिनै तहका सरकारहरू र अझ बढेर राप्ती लोकमार्ग भएका कारणले गर्दा यो सडक विभागले यसमा साह्रै ध्यान दिनुपर्ने देखिन्छ। होइन भने यो बाटोमा वर्षेनी दुर्घटनाका कारण केहीको ज्यान जाने, धेरैले दुःख पाउने अवस्था भइरहेको छ। हामी यो भिडियो मार्फत पनि सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। जति सक्दो यो सडकलाई, यो राष्ट्रिय राजमार्ग हो, राप्ती लोकमार्ग हो, तर पनि यसले यो यति साँगुरो छ, यसले गर्दा वर्षेनी जनधनको क्षति भइरहेको छ। यसलाई हटाउनको निमित्त सरकारको ध्यान जानेछ। हामी यो भिडियो मार्फत यो आग्रह गर्न चाहन्छौँ। अब हाम्रो यात्रा, यो हाम्रो यात्रा टोली हो, यो पारिवारिक भ्रमण टोली। यो टोली रोल्पाको जिनाबाङ मनिमारेसम्म जाँदैछ र त्यहाँ पश्चिम नेपालको स्याउको पकेट क्षेत्र मनिमारेसम्म यो यात्रा जानेछ। र हामी यहाँहरूलाई बिचबिचका हामी कहाँ जान्छौँ, के गर्छौँ, कस्तो छ यहाँको प्राकृतिक भौगोलिक अवस्था, सम्भावनाहरू के छन्, यहाँका समस्याहरू के छन् आदिको बारेमा हामी यहाँहरूलाई जानकारी गराउँदै अगाडि बढ्नेछौँ। र यहाँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी कहाँबाट आयो? कहाँ हो सर? पल्ले भने कहाँ? पल्ले बल्ले भनेको यता पाल्नतिर हो। यहाँबाट कहाँ जान्छौ त? कति हिँड्नुपर्छ? कति हिँड्छौँ? सधैँ दिँदैनै ढाई घन्टा हिँडेर स्कुल पुग्छौ। ए, के हो त्यो भन्ना? कति कक्षामा पढ्छौ? अनि घरबाट कति बजी हिँड्यो? साढे सात बजी हिँडेको। स्कुलमा कति बजी पुगिन्छ? दस बजी। अनि बेलुका कति बजी फर्कन्छौ? चार बजी फर्क। घर कति बजी पुगिन्छ? सात बजी। ए, भनेपछि धेरै हिँड्नु पर्ने रहेछ। कति विद्यार्थी जान्छौ त्यहाँबाट? धेरै जान्छौँ। आज भरि आज सङ्क्रान्ति भएर होला होइन? अनि त्यहाँ स्कुल छैन? ए, त्योभन्दा माथि छैन है? ए, ल, नयाँ समस्या पो देखियो त। हामीले अहिले सडकमा धेरै समस्याहरू छन्। एकातिर अहिले हामीले यहीँ तुलसीपुर उपमहानगरपालिकाको कल्ले बल्लेको एउटा समस्या देख्यौँ। यहाँ टाढाबाट ढाई घन्टा हिँडेर तुलसीपुरको रक्सी चौरसम्म विद्यार्थी गइरहेको यहाँले देखिराख्नु भएको छ। सडक यो हुन त यो ग्रामीण क्षेत्र जस्तै जस्तै पनि हो, सडकमा गाई वस्तुहरू पनि हिँडिराखेका छन्। नमस्कार, नमस्कार। कहाँबाट आउनुभयो? हिजो लग्ने मान्छेले छोडिदिएन, ऊ म गाउँ पसिन। ए, कसको गाई हुने नि? हजुर, कहाँबाट ल्याउँछन् भयो तिमी? छोडिदियो क्या? हाम्रो गरिदिन छाडा गाईहरू। छाडा गाई, छाडा गाईको साह्रै समस्या छ। त्यहाँ म खाइदिन, खेत दिन्छु तैँले भने। ए, ठिक गर्नुभयो, ठिक गर्नुभयो। यहाँ समस्या सडकमा एकातिर दुर्घटनाका साँगुरो सडक छ भनिराखेका छौँ हामीले, अर्कोतर्फ छाडा गाईको समस्या पनि उत्तिकै रहेछ। बजारमा देखिने समस्या गाउँमा पनि देखिराखेको छ। जताततै अव्यवस्था, जताततै लापरवाही, यस्तै यस्तै छ। हामी अब केही माथि पुगेर फेरि यहाँहरूलाई अपडेट गराउने नै छौँ। अब हाम्रो अहिले हामी राम्री मोड भनेर आएका छौँ। यो अझै हामी राम्री मोड पुग्दैछौँ र यहाँहरूले देख्नुभएको छ केही सडक सुधार्ने प्रयास पनि थोरै थोरै भएको छ। र यो क्षेत्र साथै धेरै दुर्घटना क्षेत्र हो र सँगसँगै यहाँबाट हामीले देखिराखेका छौँ, यहाँबाट हामी चमेरी गुफा दाङको एउटा पर्यटकीय क्षेत्र चमेरी गुफा जाने बाटो पनि यहीँबाट फाट्ने गर्छ। अझैसम्म हामी दाङ छौँ र अब हामी दाङबाट सल्यानतर्फ लाग्दैछौँ। र हामी अहिले यो बहुचर्चित एकदमै दुःखद ठाउँ हामी राम्री मोडमा छौँ। यहाँबाट थाहा नै छ, गत वर्षको पुसमा यहाँ ठुलो दुर्घटना भयो। शहीद कृष्ण सेन सुक बहुप्राविधिक शिक्षालयको गाडी, विद्यार्थीहरू चढेको गाडी यही ठाउँमा दुर्घटना भएको थियो। र त्यो दुर्घटनापछि यहाँले देख्नुभयो, अहिले सडक थोरै केही सुधार्ने काम भएको छ र अहिले सडक कटिङ भएको छ। यो ठाउँमा साँगुरो मोडका कारणले दुर्घटना भयो भन्ने जुन रिपोर्ट आयो त्यसपछि गठन भएको छानबिन समितिबाट, त्यसैका आधारमा यहाँ अहिले थोरै भए पनि सडक सुधार गरिएको छ। यहाँले देख्नुभयो मोड काटिएको छ र यहाँले देख्नुभयो यही तल नै हो यो गाडी खसेर गएको भएको। यहाँ धेरै विद्यार्थी, शिक्षक र चालक गरेर तथा सहचालक गरेर 23 जनाको ज्यान गएको थियो। यहाँहरूले थाहा पाउनु भएको छ, जसमा 19 जना विद्यार्थी, 2 जना शिक्षक
र दुईजना गाडीका कर्मचारी गरेर स्टाफ गरेर 23 जनाको ज्यान गएको थियो। त्यो दुःखद घटनाको पनि हामीले यहाँलाई स्मरण गरायौँ र हामीले यो यात्राभरि नै भनिराखेका छौँ कि यो सल्यान दाङ यो सडक अथवा यो अझभन्दा राप्ती लोकमार्ग असाध्यै धेरै साँघुरो छ र यसको स्तर उन्नति, यसको सुधार र यसको विस्तार नगर्दासम्म यो सडक असुरक्षित नै रहनेछ। यसको लागि हामी यो यात्राभर यहाँहरूलाई जहाँ जहाँ यस्ता सिनहरू देखिनेछन् सरकारको र सरकारवालाहरूको ध्यान आकर्षण गराइरहनेछौँ र सँगसँगै हामी आम यात्रुहरू पनि यो यसरी हिँड्दाखेरि सचेतता अप्नाउने कुरा र सँगसँगै गाडी चालकहरूलाई पनि सचेत बनाउने कुरा र गाडी जसले गाडी यस क्षेत्रमा गाडी लगाउनुहुन्छ, गाडी व्यवसाय गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी सचेत बनाउने कुरा। यहाँले देख्नुभयो एउटा ढुङ्गा खसेको छ, यहाँ ठुलो ढुङ्गा खसेको छ, यस्तो बिचबिचमा ढुङ्गाहरू खस्ने यस्तो भइराखेको छ। तर पनि यो केही वर्ष यता यो सडक अवरुद्ध हुने गरेको भने छैन, केही घन्टासम्म भए पनि अथवा एक दिनसम्म भए पनि यो सडक सुचारू हुने गरेको छ। योभन्दा पहिला भने यहाँ धेरै यहाँले देख्नुभएको छ यो राम्री भनेको यही नै हो, दाङको राम्री। अब हामी यो यहाँबाट हामी सल्यानतर्फ लाग्छौँ र यो दाङकै क्षेत्र हो राम्री। यहाँ केही एउटा पानी उद्योग रहेको छ नजिकै र यहाँ केही घरहरू छन् र यो आसपासमा तरकारी खेती हुन्छ, यहाँले देखि पनि राख्नुभएको छ। छाएका घरहरू, पक्षी घरहरू यो राम्री हो र यहाँ तुल्सीपुरको महानगरपालिकाभित्रै पर्दछ यो र यहाँ राम्रो तरकारी खेती हुन्छ। र यसपछि भने अब हामी दाङलाई छोड्दै बिस्तारै सल्यानतर्फ लाग्छौँ र हाम्रो सल्यानको यात्रा त्यति लामो रहने छैन, हामी कपुरकोटबाट रोल्पाको निगल पनि तर्फ लाग्नेछौँ। त्यसको केही माथि डाँडासम्म जाँदा मात्रै हामी सल्यानमा रहनेछौँ भने त्यसपछि हामी बाँकी दिन आज रोल्पामै रहनेछौँ र यहाँलाई निरन्तर अपडेट गराइरहनेछौँ। हामीसँग सिमाना क्षेत्रमा छौँ, यहाँहरूले देखिराख्नु भएको छ। अब योसँगै तुलसीपुर उपमहानगरपालिकाको यो क्षेत्र र सँगसँगै दाङको क्षेत्र सकिन्छ र त्यो जुन यही हो सिमाना लेखेको केही बोर्डहरू भत्किएको अवस्थामा हामीले देख्यौँ। यहीँबाट हाम्रो अब प्रदेश पनि फरक पर्छ र योसँगै हामी कर्माली प्रदेशमा प्रवेश गरेका छौँ। योभन्दा अगाडि हामी प्रदेश नम्बर 5 का दृश्य यहाँले देखिराख्नु भएको थियो, अब हामी कर्माली प्रदेशमा प्रवेश गरेका छौँ र हामी कर्माली प्रदेशको एकदमै छोटो ठाउँमा छोटो कर्णाली प्रदेशमा हामी छोटो अवधिमा मात्र रहनेछौँ। हामी कपुरकोटको गाउँपालिका हामी प्रवेश गरेका छौँ, सल्यानको कपुरकोट गाउँपालिका यहाँको एक प्रकारको प्रवेश द्वार पनि हो सल्यानको र सँगसँगै यो कर्णाली प्रदेशको प्रवेशद्वार हो र यहाँ कपुरकोट भनेपछि यो क्षेत्रको तरकारी र यहाँको अदुवा बालीको अध्ययन केन्द्र लगायतका ठाउँमा यो कपुरकोट प्रसिद्ध छ र पछिल्लो समयमा यहाँ बोटानिक गार्डन पनि बनेको छ केही परमूल पानीमा, यी लगायतका क्षेत्रले गर्दाखेरि कपुरकोट चर्चित छ। यहाँले देखिरहनु भएको छ दाङका केही दृश्यहरू र हामी अब दाङको दृश्यलाई विदा गर्दै हामी अब सल्यान, यहाँले देख्नुभयो सल्ला, सल्यानको विशेषता नै सल्ला हो। हामी अब यो सल्लाको बारी हुँदै अब हामी सल्यानतर्फ अगाडि बढेका छौँ। कपुरकोटको प्रहरी चेक पोस्टबाट हामी अगाडि बढेका छौँ। सल्यानको कपुरकोट कर्णाली प्रदेशको प्रवेशद्वार पनि हो, यो निकै रमाइलो रमणीय र यहाँबाट विस्तार पहाडी दृश्यहरू देख्न सकिन्छ। पहाडी दृश्य सुरु भइसकेको छ, कपुरकोट बजार सुन्दर पनि छ। मैले यहाँहरूलाई अघि नै भनेको थिएँ यो ठाउँमा कृषि अनुसन्धान केन्द्र रहेको छ, खास गरी अदुवा बालीको लागि अनुसन्धान केन्द्र रहेको छ, अहिले एउटा गेट पनि बनिरहेको छ। कृषि बाली अनुसन्धान केन्द्र यहाँहरूलाई हामी देखाउन सक्नेछौँ। यो यहाँहरूले पारी देखिराख्नु भएको छ घर, यो अदुवा बाली अनुसन्धान केन्द्रको कार्यालय अथवा कार्यालय हो। र कपुरकोट सानो बजार, राम्रो बजार छ, तर पनि पछिल्लो समयमा यहाँ दक्षिणतिर पहिरोको जोखिम बढ्दै गएको छ, यहाँ पहिरोको कारणले गर्दा यहाँ केही असुरक्षित पनि देखिएको छ। र यो अदुवा बाली केन्द्रको पारि एउटा विद्यालय भवन देखिराख्नु भएको छ, तर त्यो गत साल कालिकामा हामी हो, गत वर्ष पहिरोका कारणले त्यो विद्यालय पनि जोखिममा परेको थियो। यो कपुरकोटको बजार, अब हामी यहाँबाट कर्णाली प्रदेशको अन्य भूभागतर्फ जान छाडेर हामी अब एकैछिनमा 5 नम्बर प्रदेशतर्फ मोडिनेछौँ, तर हामीलाई त्यहाँ पुग्न भने अलिक केही समय लाग्नेछ।
कपुरकोट बजारभित्रै पनि बाटोको अवस्था कमजोर हुँदै गएको छ। यहाँ कालो पत्रे उक्कँदै गएको छ। यो दृश्य जति माथि जाँदै त्यति हामी यो दृश्य बढी देख्न सक्छौँ। कपुरकोट बजार यहाँले देखिराख्नु भएको छ। मकै खेती नजिक नजिकै छ र यो नजिकै अब हामी यहाँबाट हाम्रो अब हामी कपुरकोटको यो दृश्यसँगै हामीले अब प्रदेश नम्बर 5 रोल्पातर्फ हामी लाग्दैछौँ र यहाँबाट यो बाटो रोल्पाको हामी अब केही समयपछि निगाल पानी हुँदै कोइला भएर हामी झ्याम निस्कनेछौँ र झ्याम हुँदै यो सडक सुख अडार हुँदै राख हुँदै यो सडक जिल्ला टावर हुँदै रोल्पाको परिवर्तन गाउँपालिकाको पाछाबाङ हुँदै रुकुम कोटसम्म जोड्ने यसको लक्ष्य रहेको छ। यो पहाडी लेकमार्गको रूपमा पनि यो सडक विकास गर्ने सरकारको लक्ष्य रहेको छ। तर सानो सानो बजेटका कारणले यो त्यति विकास हुन सकिरहेको छैन। मैले यहाँ अघि उल्लेख गरेको थिएँ एउटा यो सडकको कपुरकोटदेखि केही माथि हामी निगाल पानी जान्छौँ र त्यसपछि दहबन होलेरी हुँदै स्वर्गद्वारीको काखबाट भिङ्री हुँदै प्युठान अर्घाखाँची गुल्मी हुँदै पाल्पासम्मको एउटा नयाँ सडकको ट्र्याक ओपन हुँदैछ। सम्भवतः यो गत वर्ष यसको अध्ययन गर्ने काम भएको छ। प्रदेश सरकारले जीवराज आश्रित र कृष्णशील इच्छुकको नाममा आश्रित इच्छुक सडक भनेर नामकरण गरेको छ र प्रदेश नम्बर 5 सरकारले आफ्नो प्रादेशिक गौरवको योजनामा पनि समावेश गरेको छ र केही समय अगाडि मात्रै भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरी र रोल्पाका सांसद प्रदेश सांसद दिपेन्द्र कुन जल लगायतका मन्त्रालयका सचिवहरूको टोलीले अध्ययन गरेको थियो र सँगसँगै यो सडकलाई निगाल पानी हुँदै झ्याम हुँदै पाथिहालना कोटमौलासम्म जोड्नुपर्छ भन्ने पनि यस्तै तरका जनताको माग रहेको छ र त्यसतर्फ पनि प्रदेश सरकारले पक्कै ध्यान दिने नै छ। र अब हामी रोल्पातर्फ लाग्दैछौँ तर अहिले हामी सल्यानकी भूभागमा छौँ। हामी यहाँलाई रोल्पा प्रवेश गरेसँगै थप दृश्य देखाउने नै छौँ। हामीलाई हेर्दै गर्नु होला। तपाईँले अहिले सल्यानको रिम क्षेत्र देखिराख्नु भएको छ। यो रिम बजारमै हो र यहाँको यो बाटो खोलेसँगै यो बजार बनेको छ। डाँडाको अति सुन्दर बजार भोलि यसलाई अलिकति यसलाई व्यवस्थित गर्ने हो भने यसलाई टुरिस्ट आउने एरियाको रूपमा पनि विकास गर्न सकिन्छ। शीतल दाङबाट हामी छोटो समयमा आउन सक्छौँ। शीतल यहाँ रहेको छ। यहाँबाट यो गाउँतिर जाने बाटो हो। यहाँ रोल्पाको अलिक केही पर पुग्दाखेरि फेरि रोल्पा भेटिन्छ र रोल्पाको हो यो दाङको गुवार खोलाको सिरान पनि यहीँ नजिक नै रहेको छ भने यो रिमको बजार यहाँदेखि गजबको कुरा त के छ भने प्रायः यो ठाउँमा तरकारी खेती असाध्यै धेरै तरकारी खेती हुने गरेको छ। यहाँले देख्नु सक्नु पनि हुन्छ दृश्यमा यो डाँडाहरूमा तरकारी खेती असाध्यै धेरै तरकारी खेती हुन्छ। यो डाँडामा सिँचाइ नहुने ठाउँमा पनि कसरी तरकारी खेती हुन्छ होला धेरैलाई अचम्म पनि लाग्छ। तर यहाँ आज भोलि मात्र होइन हिउँदको बेलामा पनि यस्तै राम्रो तरकारी खेती हुने गरेको छ। यहाँले हेर्नुभयो भने खास गरी यो कपुरकोटमा तरकारी बजार बनिसकेपछि यस क्षेत्रका किसानहरू तरकारी खेतीमा पुरै आकर्षित भएका छन् र यहाँले हेर्नुभयो भने ठुलो यो डाँडोमा खास गरी गाई चर्ने डाँडो देखिन्छ सामान्य तर पनि धेरै तरकारी खेतीहरू बन्दा पुरै खेती भइराखेको छ। यो क्षेत्र आर्थिक समृद्धिको हिसाबले धेरै अगाडि बढिसकेको छ। आसपासमा केही व्यापारहरू र सबभन्दा धेरै तरकारी खेती डाँडा नपत्याउने डाँडाहरूमा पनि यहाँले हेर्नुभयो भने तरकारी खेतीहरू नपत्याउने ठाउँहरूमा पनि तरकारी खेती यहाँले टमाटरले आफ्नो गति लिइरहेको छ। टमाटर हुर्कँदै गरेको टमाटरको बारी यहाँले देख्नुभयो। त्यस्तै गरेर केही पर हामीले बन्दाको ठुलो खेती भएको फाँट देखाएका थियौँ। यस्तो डाँडोमा पनि ऐँसुलुका जाँगहरू भएको एक प्रकारको गुराँस यो खास गरी माथितिर यहाँले हेर्नुभयो भने रैँस गुराँस जस्ता ओजिला
र खास गरी गुनास क्षेत्रको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। यही यही रेन्जमा रहेको होलेरी क्षेत्रमा त्यहाँको रुन्टीगढी गाउँपालिकाले गुनास गार्डनको रूपमा विकास गर्दैछ भने यो ठाउँमा पनि कपुरकोट गाउँपालिकाले चाह्यो भने यो क्षेत्रलाई गुनास गार्डनको रूपमा विकास गर्न सक्ने सम्भावना रहेको छ। र त्यो होलेरीबाट पनि यो नजिकै छ, फेरि हामी यहाँबाट बाटोबाट सिधै गयौँ र परबाट के घुम्यौँ भने दहबन होलेरी हाम्रो नजिकै छ। यहाँहरूले होलेरी दहबन भनिसक्ने बित्तिकै ऐतिहासिक ठाउँहरू, प्राकृतिक सुन्दरता सँगसँगै ऐतिहासिक जोडिएको ठाउँ, केही पारी धानमा गाउँमा पनि यहाँले हेर्न सक्नुहुन्छ। सल्लाको बारी देखिन्छ, तर पनि अलि पार हेर्नुभयो भने लटरम्म तरकारी फलेको छ। अहिले गाउँ गाउँमा तरकारी खेतीको एक प्रकारको लहर सुरु भएको छ। अहिले हामीले यो बाटो हेरिरहेका छौँ, बाटो धेरै फराकिलो भइसकेको छ, तर यहाँ कालोपत्रे गर्न बाँकी छ, यहाँ ग्राभेल गर्न बाँकी छ। कालोपत्रे भयो भने यो सडक निकै राम्रो, निकै छोटो दुरीमा, यहाँलाई म अर्को पनि जानकारी गराउँ, हामी कपुरकोटबाट जहाँबाट फाटेका थियौँ त्यो कपुरकोटबाट लोहाम हुँदै त्यसबाट श्रीनगर हुँदै त्यहाँबाट हामी बाङ्गेलाखुरी हुँदै रुकुमको खौलासम्म पुग्न हामीलाई झन्डै झन्डै 5 घन्टा जति पार गर्नुपर्छ आजभोलिको अवस्थामा भने। योबाट हामी अब यहाँबाट हामी कोइला हुँदै झ्याम हुँदै त्यहाँ सल्यानको पाथियाल्ना हुँदै त्यहाँबाट पनि बाटो बनिरहेको छ र त्यहाँबाट पनि खौला जाने बाटो छ। यदि यो बाटो पूर्ण भयो र यो कालोपत्रे भयो भने हामी कपुरकोटबाट रुकुमको खौला 2 घन्टामा नै पुग्न सक्छौँ। यति छोटो बाटो यो लेकाली यो मार्ग रहेको छ र यो क्षेत्रको यहाँ न कुनै ठाउँमा पुल लाग्छ, न यहाँ कुनै खोला छ, न कहीँ पहिरोको डर छ। यस्तो राम्रो ठाउँको बाटोलाई कालोपत्री गरेर यसलाई वैकल्पिक मार्गको रूपमा, यो राप्ती लोक मार्गको वैकल्पिक मार्गको रूपमा यसलाई बनाउने एकदमै राम्रो सम्भावना रहेको छ। यदि त्यो बनाउन सक्ने हो भने अहिले देखिएका जुन बाङ्गेलाखुरी सीमाखोलीका समस्याहरू पनि यो क्षेत्रबाट भोग्नु पर्दैन। र हामी अब बिस्तारै बिस्तारै रोल्पातर्फ प्रवेश गरिरहेका छौँ। हामी रोल्पाका दृश्यहरू यहाँलाई देखाउँदै गर्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला। हामी रोल्पाको निगालपानी आइपुगेका छौँ। यहाँबाट कपुरकोटबाट यहाँ हुँदै यहाँबाट अब होलेरीतर्फ एउटा बाटो आउँछ भने अलिक परबाट हामी त्यसको निगालपानीको नजिकको एउटा ठाउँमा आइपुगेका छौँ। द्वारपानी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु, यो आसपासको क्षेत्रबाट दाङमा प्रशस्तै बसेर भएर जानुभएको छ। धेरै गाउँहरूमा अहिले खास गरी दक्षिणतिरका गाउँहरूमा दाङहरूबाट, दाङबाट एकदम नजिकको ठाउँ यहाँ लेक अनि सारपानी द्वारपानी निगालपानी। अब हामी कपुरकोट गाउँपालिकालाई विदा गरेका छौँ, यसको अर्थ कर्णाली प्रदेशबाट फेरि हामी छुट्टिएका छौँ र प्रदेश नम्बर 5 प्रवेश गरेका छौँ। प्रदेश नम्बर 5 यो त्रिवेणी गाउँपालिकाको हामी त्रिवेणी गाउँपालिकाको हामी यहाँ निगालपानीमा प्रवेश गरेका छौँ। यो निगालपानीको बजार हो, यो निगालपानीको बजारबाट हामी यहीँबाट यहाँले देखिराख्नु भएको छ होलेरी निस्कने सडक हो। हामी फर्काउँदाखेरि होलेरीका दृश्यहरू पनि देखाउनेछौँ र हामी यहाँबाट अब अगाडि कोइलातर्फ प्रवेश गर्दैछौँ। यस क्षेत्रको कुरा गर्दाखेरि यहाँ अघि भने जस्तै तरकारी खेतीका लागि निकै राम्रो देखिएको छ, पहाडी क्षेत्र भए पनि बिस्तारै बिस्तारै केही स्याउहरू पनि लगाउने काम गरेको छ, तर स्याउहरूले खासै फल दिइसकेको अझै देखिएको छैन। हामीले नजिक जङ्गल देखिराखेका छौँ र यहाँभन्दा केही तल रोल्पा सिमेन्ट रहेको छ, रोल्पा सिमेन्ट पनि यही क्षेत्रमा रहेको छ, अलिक तल्लो क्षेत्रमा रहेको छ। र अब हामी रोल्पामै रहनेछौँ र सम्भवतः हामी फर्काँदा अब सल्यान प्रवेश गर्ने छैनौँ, रोल्पाकै विभिन्न क्षेत्रहरू हुँदै दाङ फर्कनेछौँ। र अब हामी रोल्पाको कोइला हुँदै यहाँबाट हामी झ्यामतर्फ जानेछौँ र सँगसँगै हामीले सल्यानका विभिन्न छत्रेश्वरी गाउँपालिकाका दृश्यहरू एकछिनपछि हामी देख्न पनि सक्नेछौँ, तर हामी त्यहाँ प्रवेश नगरे पनि त्यसको सिमाना नै हामी जानेछौँ। त्यहाँबाट लेक पोखरा लगायतका ठाउँहरू त्यहाँबाट हामी देख्नेछौँ, त्यसपछि हामी त्यहाँबाट तमासौर लगायतका ठाउँहरू देख्नेछौँ, तर पनि हामी त्यहाँ तल झर्ने छैनौँ र हामी लेक लेकै हुँदै एकदमै छोटो बाटो गुराँस
यहाँको सिजनको बेलामा असाध्यै रमणीय हुन्छ यो ठाउँ। तपाईँले आसपासमा देखिराख्नु भएको छ, गुराँसका रुखहरू देखिराख्नु भएको छ। यस क्षेत्रको सबभन्दा राम्रो प्रजाति तपाईँले बाँझ देखिराख्नु भएको छ। यो बाँझ भनेको यो पहाडी क्षेत्रका लागि घाँस पाउनका लागि चौपायाहरूको लागि राम्रो पोसिलो मानिन्छ। र माथिल्लो क्षेत्रमा यो सब पछिल्लो समयमा नेपालमा जारीको जनचेतना र सँगसँगै वृक्षारोपण लगायतका कारणले अहिले डाँडाहरू पनि बिस्तारै हरियाली भन्दै गइराखेका छन् र यो समग्र दृश्य हामीले देखाइरहेका छौँ। र अब हामी अहिले रोल्पामा छौँ र आज दिनभरि जस्तो हामी रोल्पामै रहनेछौँ। हामी रोल्पाको पहिला बजारमा आइपुगेका छौँ। यहाँबाट आसपासका गाउँहरूको दृश्य देख्न सकिन्छ। अब यो नजिकै सानो बजार हो यो ठाउँको र यसबाट हामी जुनार जाने बाटो र रोल्पाको झ्याम जाने बाटो छुट्टिन्छ। यहाँले धेरै सुन्न पनि भएको छ, रोल्पाको एउटा फाँट हो जुँगार भनेको। रोल्पा राम्रो जुँगार जाफल, दाङ राम्रो टिकरी भन्ने एउटा गीत पनि छ। यहीँबाट यहाँले देख्नुभएको छ जुँगार जाने बाटो, यहीँबाट फलतिर गएको छ भने हामी झ्यामतर्फ लाग्दैछौँ। जुँगारबाट आएको गाडी हामीले देखिराखेका छौँ। जुँगारबाट दैनिक तुलसीपुरसम्म गाडी लाग्ने गरेको छ र यो सानो देखिए पनि अलि पहिले यहाँ बाटो, अहिले त गाउँगाउँमा बाटो गइसक्यो, योभन्दा पहिले बाटो नजानसम्म यहाँ एक प्रकारको सानो सानो हाट बजार नै थियो र अहिले पनि सानो सानो यताउता जाने यात्रुहरू बस्ने ठाउँ छ। र यो नजिकैका डाँडाहरूमा हामीले योभन्दा अगाडिको यात्रामा के महसुस गरेका थियौँ भने यतातिरको यो डाँडोमा असाध्यै धेरै हावा चल्ने गरेको छ। यहाँ कहिलेकाहीँ भन्ने गरिन्छ यता मुस्ताङतिर हावाबाट बिजुली निकालियो भन्ने समाचारहरू हामीले सुन्ने गरेका छौँ। हामीले पनि योभन्दा अलिकति पल्लो डाँडोमा गएर यस्तो महसुस गरेका थियौँ। सधैँ त्यहाँ हावा चल्ने, यति धेरै हावा चल्ने गर्छ कि सम्भवतः यो ठाउँबाट पनि केही निकाल्न सकिन्छ कि जस्तो हामीले देख्ने गर्छौँ। यो क्षेत्र बिस्तारै प्रदूषित हुने हो कि भन्ने खतरा पनि उत्तिकै बढेको छ। तपाईँले देखिरहेको दृश्य रोल्पा सिमेन्टको दृश्य हो। यहाँ सिमेन्ट उद्योग खुलेको छ, यस्तो सुन्दर ठाउँमा पनि सिमेन्ट उद्योगले भोलि प्रदूषण बढाउने हो कि? हुन त औद्योगिक विकास पनि गर्नुपर्ने नै होला, तर पनि सिमेन्ट उद्योगले दाङमा देखिएको अभ्यासबाट हामी झस्केका छौँ। दाङको मानव बस्तीकै बिचमा दुईवटा सिमेन्ट उद्योगहरूले गर्दा हामी धेरै झस्केका छौँ। यहाँ पनि मानव बस्तीभन्दा धेरै टाढा छैन सिमेन्ट उद्योग, यसले गर्दा यस क्षेत्रका बासिन्दाहरू खास गरी उद्योगहरू आउने सवालमा धेरै खुसी हुने भन्दा पनि यहाँको वातावरण बिग्रिने सवालमा दुःखी भन्नुपर्छ। हामीले अहिले रोल्पाका दृश्यहरू देखिराखेका छौँ। अलिक पहाडी डाँडातिर हामीले सल्यानको दृश्य पनि देखिराखेका छौँ र यहाँबाट बाटो एकदमै राम्रो बाटो तपाईँले देख्न सक्नुहुन्छ। कालो पत्री भएको छैन, तर पनि एक प्रकारको बाटो हाम्रो गाडीले पनि पहिलेको तुलनामा गति लिइसकेको छ। निकै राम्रो बाटो छ, यहाँबाट झ्यामसम्मको अवस्था करिब करिब यस्तै बाटो छ। त्यसपछि झ्यामदेखि सुको ओडार केही ओह्रालो भएको कारणले गर्दा अलिक केही समस्या छ। त्यहाँबाट राखसम्म जाए चौरसम्म सडक पुगेको छ र त्यहाँ हुँदै राखको रातामाटी टावर हुँदै काला पोखरा हुँदै यो बाटोलाई तिन बहिनीको लेक हुँदै सुनबाङलाई हामीले दायाँ छोड्दै रुकुमकोटसम्म पुर्याउने यो बाटोको लक्ष्य छ एकातिर भने, अर्कोतिर झ्यामबाट हामी फेरि सल्यानको कोटमौला खास गरी बागसौर नगरपालिकामा पर्दछ, कोटमौलाको पाथिहालना त्यहाँ आउँदै हामी पाखापानी को क्षेत्र अहिले गङ्गादेव गाउँपालिकैमा पर्छ, पाखापानी क्षेत्र हुँदै दलसिङेको तल्लो भागलाई छुँदै रुकुमको खौलासम्म जोड्ने अर्को योजना रहेको छ। यो बाटोलाई साँच्चैकै योजना अनुसार अगाडि बढाउन सकियो भने र यी सबै बाटोलाई कालो पत्री गर्न सकियो भने यस क्षेत्रको विकास मात्र होइन यो ठाउँमा आवागमन निकै सजिलो हुनेछ। र हामी रोल्पा सल्यानका विभिन्न दृश्य अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। तिखनभिर भन्ने ठाउँ रहेको छ, तिखो तिखो भिर छ यहाँ। योभन्दा तल गाउँ छ, गाउँ त सबै भिरालोमा यहाँले देख्न सक्नुहुन्छ। एकदमै भिरालो ठाउँमा पनि घरहरू बनेका छन्। यो ठाउँको नाम तिखनभिर हो भने ब्याकग्राउन्डमा जुँगारको फाँट देखिराख्नु भएको छ भने यतातिर यो सल्यान पर्छ। यता सल्यानको पल्लो
राम्रोतिर, तर अहिले हामी सल्यानको दृश्य यसमा देखाउन सकेनौँ। यो तिखन बिर देखिराख्नु भएको छ यहाँले, धेरैलाई त तराईको बस्तीमा बसेकोहरूलाई अनौठो पनि लाग्छ होला। यस्तो तिखो भिरमा पनि बस्तीहरू, यो यहाँ कस्तो अप्ठ्यारो भने यहाँ जोत्ने जुन गोरुहरू जोत्दा पनि गोरु नै लड्लान् जस्तो प्रकारको ठाउँ छ यहाँ। र यो भिरहरूमा घाँसहरू काट्ने पोसिलो घाँसहरू पाइन्छ यहाँ, सँगसँगै खरहरू पनि यहाँ पाइन्छ। तर अब बिस्तारै बिस्तारै गाउँमा खरहरूबाट अब घर छाउने क्रम कम भइसकेको छ, र हामीले फाटो फाटो रूपमा मात्र खरका छाना भएको घर देख्न सक्छौँ। र सरकारले पनि खरको छाना मुक्त घरको परिकल्पना गरेको छ, र रोल्पामा पनि रोल्पाले पनि जति सक्दो चाँडो खरको छाना मुक्त गर्ने भनेर विभिन्न गाउँपालिकाहरूले पनि अभियान सुरु गरेका छन्। हामी एकदमै भिरमा छौँ, यहाँले देखिराख्नु भएको छ यो बाटो आरसिसी ढलान गरिएको छ ठाउँ ठाउँमा, अप्ठ्यारो ठाउँहरूमा। यो बाटोको सबैभन्दा राम्रो विशेषता भनेको नालाहरू, ठाउँ ठाउँमा पक्की नालाहरू बनाइएको छ, र यहाँ कालो पत्रे नभए पनि यो कालो पत्रे जस्तै देखिएको छ। यहाँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जहाँ पहाड छ ती ठाउँहरूमा हामी आरसिसी ढलान गरिएको छ, जसले गर्दा बाटो सुरक्षित देखिएको छ र एकदमै भिर काटेर यो बाटो बनाइएको छ। र केही वर्ष अगाडिसम्म यहाँ पैदल हिँड्नु पर्थ्यो। र म अर्को पनि जानकारी गराउँ, यहाँ रुकुम सल्यान र माथिल्लो क्षेत्रका मान्छेहरू कुनै बेला नेपालगञ्जबाट नुन बोकेर यही बाटो हुँदै नजिकै अब हामी एकछिनमा पुग्छौँ खरसुबास भन्ने ठाउँ। त्यो खरसुबासमा उनीहरू हटारोहरू बास बस्थे, र त्यहाँ हुँदै उनीहरू झ्याम हुँदै उनीहरू आफ्नो गन्तव्यतर्फ लाग्ने गर्थे। र यो पुरानो एकदमै मान्छेहरूले दुःख पाएको ठाउँ, र बिस्तारै बिस्तारै गाउँहरूमा डाँडाहरूमा सुख समृद्धि प्रवेश गर्दै गरेको पनि हामीले देखेका छौँ। यहाँले देखिरहेको यो जङ्गल बाँसबारी भन्छन् यसलाई, बाँस पहाडको एकदमै राम्रो पोसिलो गाईबस्तुको लागि पोसिलो घाँस हो यो बाँस। र ठाउँ ठाउँमा लाली गुराँसका पत्थरकाहरू पनि हामी देख्न सक्छौँ। र हाम्रो दिनभरि आज यसरी नै अगाडि बढिरहेको छ। हामी रोल्पाको सुकीदह भन्ने ठाउँमा छौँ। सुकीदह त यहाँ रोल्पामा धेरै छन्। यस्तो डाँडामा पहिले अलिक केही खाल्डाहरू दहहरू जस्तो, र पछि सुकेको ठाउँलाई सुकीदह भन्नेको चलन छ। यो सुकीदह त्यति धेरै स्थापित सुकीदह त होइन, तर पनि यहाँ यो बाटोमा पर्ने एउटा सुकीदह भनेर यो क्षेत्रका बासिन्दाले स्थापित गर्न खोजेको यो नाम हो सुकीदह। तपाईँले देखिराख्नु भएको छ हामी सुकीदह प्रवेश गरिसकेका छौँ। यहाँ जहाँ गयो त्यहीँ यहाँ चाहिँ हरियाली र यहाँको सुन्दरता एकदमै राम्रो छ। आज यो बर्सातको बेलामा पनि मौसम राम्रो छ। बाटो अब थोरै हामी केही झर्छौँ र त्यसपछि फेरि हामी अगाडि बढ्छौँ र खरसुबासतर्फ जान्छौँ। हिजो मात्रै यहाँ ढुङ्गाहरू खसेर बाटो अवरुद्ध भएको खबर आएको थियो, र आज यहाँ यो पन्छाएर फेरि बाटो सुचारू गरिएको छ। अलिकति अब पाहाडको बाटो भएको कारणले गर्दा कति तल खस्ने कति माथि खस्ने यो सम्भावना रहन्छ नै। हामीले टाढा टाढाका दृश्यहरू पनि यहाँले देखिराख्नु भएको छ। पाहाडै पाहाड जहाँ बस्ती नै छैन यस्ता ठाउँहरू रहेका छन्, र यस्ता पाहाडी क्षेत्रमा धेरै ठाउँहरूमा यस्ता बस्तीहरू रहने गरेका छन्। अलिकति अप्ठ्यारो यो क्षेत्रको अप्ठ्यारो बाटो भनेको र अलिकति यसलाई चिन्ने गरिन्छ, तर पनि यहाँ पहिले पल्लोपट्टिबाट बाटो गएको थियो र यसलाई अहिले मोड सुधार गरेर नयाँ मोड हालेर यसलाई केही सहज र सुगम जस्तो बनाइएको छ। र हामीले अब बिस्तारै यो डाँडो काटिसकेपछि हामी सल्यानको बस्तीहरू देख्न पाउनेछौँ, झिम्पे लगायतको ठाउँहरू देख्न पाउनेछौँ, र अहिले भने हामी रोल्पाकै दृश्यहरू देखिरहेका छौँ। 26 मिटरको हाइटमा हामी रहेका छौँ, यो हाई पोइन्टमा छौँ। हामी हिँडेकोमा सबैभन्दा यो अहिलेसम्मको उच्च नै हो, र योभन्दा अझै उच्च पनि हामी जाँदैछौँ। अब हामी खरसुबासको एकदम नजिक नजिक पुगेका छौँ। खरसुबास भनेको वरिपरि तपाईँले देखिरहेका यी ठुला रुखहरू खरसुका रुखहरू हुन्। यी सबै ठुला यति अग्ला अग्ला खरसुका रुखहरू, सल्लाका जस्ता रुखहरू, तर यी खरसुका रुखहरू हुन्। यो खरसु पनि असाध्यै धेरै पोसिलो खाना हो चौपायाहरूको लागि, खास गरी यो बाख्राहरूको लागि राम्रो खाना हो। हामी अब खरसुबासको एकदम नजिक पुगेका छौँ, र यो ऐतिहासिक रूपमा भन्दाखेरि यो ठाउँमा पहिले हाट जाने अटारोहरू, नेपालगञ्जबाट नुन बोक्ने अटारोहरू बास बस्थे, त्यसकारण खरसुले घेरिएको र अटारोहरू बास बस्ने भएकोले यो ठाउँलाई खरसुबास भनेर नाम राखेको, र यो आफैमा स्थापित पनि भयो। जहाँ जहाँ अप्ठ्यारो ठाउँ आउँछ त्यहाँ आरसिसी ढलान गरिएको देखेका छौँ हामीले। यो निकै एउटा नयाँ मोडल पनि हो, सडकलाई यसले राम्रो बनाउने
आशा गरिएको छ। यो सडक चाँडै कालोपत्रे हुने हामीले सङ्केत देखेका छौँ, यद्यपि यसको बजेट अनि टेक्निकल पार्ट पनि हामीले अध्ययन गर्न पाएका छैनौँ। यो निकै राम्रो भइसकेको छ, अब यो बर्सातमा यो बाटो अलिक राम्रो भयो भने यसलाई कालोपत्रे गरेर यसलाई झनै सहज बनाउन सकिने सम्भावना देखिएको छ। र यो रोल्पाको सबैभन्दा राम्रो सडक आयोजना, रोल्पालाई जोड्ने धेरै सडक आयोजनाहरू छन्। रोल्पाको भालुबाङ हुँदै लिबाङ जाने एउटा सडक आयोजना छ, त्यस्तै गरेर घुराई घरती गाउँ थबाङ जाने एउटा शहीद मार्ग रहेको छ भने त्यसपछिको यो उत्तर दक्षिण जोड्ने यो पनि अर्को महत्त्वपूर्ण यो मार्ग हो। यसले सल्यान रुकुमै जिल्लालाई र खास गरी अझ रुकुम पूर्व गर्दा चारवटा जिल्लालाई यो सडकले फाइदा दिनेछ। र हामी अहिले एकदमै घना जङ्गलको बिचमा 2200 मिटर 26 मिटर माथिको हाइटमा हामी रहेका छौँ। हामी रोल्पाको झ्याम बजार आइपुगेका छौँ। यो झ्याम भनेको यस्तो ठाउँ हो, यो तिनवटा तहको सीमा बजार हो। प्रदेशका हिसाबले कर्णाली प्रदेश र प्रदेश नम्बर 5 को सिमाना हो, जिल्लाका हिसाबले रोल्पा र सल्यानको सिमाना हो, गाउँपालिकाका हिसाबले यता अझ हेर्दाखेरि 3 जस्तो, तैपनि यहाँ 2 गङ्गादेव गाउँपालिका र छत्रेश्वरी गाउँपालिका, सल्यानको छत्रेश्वरी गाउँपालिका र रोल्पाको गङ्गादेव गाउँपालिकाको सिमाना बजार रहेको छ। यो झ्याम आलुका लागि असाध्य प्रख्यात, अब यहाँबाट स्याउको पकेट क्षेत्र सुरु हुन्छ एकछिनमा, स्याउको लागि असाध्य प्रख्यात। र यहाँ बिस्तारै बजार गाडी आइसकेपछि बसेको बजार हो, पहिला कम थियो र अब ठुलो बजार भइसकेको छ। यहाँबाट हामीले केही तलतिर झ्यामको गाउँ देख्न सक्छौँ, यो गाउँ गङ्गादेव गाउँपालिकाको त्यो वडा नम्बर 3 पर्ने यो ठाउँ हो। यो यहाँबाट दमासौर हुँदै मोखला निस्कने बाटो छ, अलि अगाडिबाट हामी पाथियालमा सल्यानको कुटमा उत्रिन सक्छौँ भने यहाँबाट आलु निकै आलु गइरहेको, ट्रकहरूमा आलु लोड भइरहेको छ। कृषि उत्पादनको क्षेत्रले यो पकेट क्षेत्रको रूपमा रहेको छ, यहाँ अहिले ट्रकहरूमा आलु लोड गर्ने काम भइरहेको छ र जसले गर्दा गाडी काम पनि हुन पुगेको छ। र यहाँबाट स्याउ आलु सिमी यो 3 कुरा, अहिले त सिमीको सिजन होइन, र सिमीको सिजनमा सिमी र भाँगो पनि यो क्षेत्रमा राम्रो उत्पादन हुन्छ रायो। र यहाँ नजिकै तरकारीका अन्य बिउ बिजनहरू पनि व्यावसायिक रूपले लगाउने गरिएको छ। तपाईँले देखिरहनु भएको छ यो गाडीमा लोड गरिएको पनि आलु हो र यहाँ प्रशस्त मात्रामा आलुको यो पकेट क्षेत्र हो, स्याउको पकेट क्षेत्र हो। स्याउ अझै निकासी हुन थालिसकेको छैन, आलुको अब सिजन अन्तिम पुग्न थालेको छ, निकासी हुन थालिसकेको छ, यहाँले देख्नुभएको छ। हामी अबको केही समय हामी यही गाउँपालिका यही क्षेत्रको स्याउ पकेट क्षेत्रमा रहनेछौँ। अनि तपाईँले हेर्नुभयो भने दायाँतिर सल्यान र बायाँतिर रोल्पा पर्दछ। यहाँबाट यो बाटो अगाडि बढ्दै गयो भने यहाँबाट 3 बाटो फाटेको छ, चारवटा बाटो फाटेको छ, यो 2 सल्यानतिर जाने बाटो, यो तल रोल्पा जाने बाटो, यो सुकौडा होइन, योबाट सुकौडा हुँदै राग रातामाटातिर जाने यो बाटो हो भनौँ, यो सल्यानको कोटमाउलातर्फ जाने बाटो, यो दमाझौर जाने बाटो, र यसरी यहाँबाट ठाउँ ठाउँ बाटो फाटेको छ। र यता टाढा यो जथाकको बाह्र जथाक भनेको यहाँको एकदमै प्रसिद्ध बराहा देवता पुज्ने 12 जथाकको लेख हो, यो निकै प्रख्यात छ। यहाँको जङ्गल निकै राम्रो गहना छ र यसको पल्लोपट्टि कुनै बेला जनयुद्धकालमा बनेको जननमन अस्पताल घोर्नेटी यहीँ पर्दछ भने यो नाउलीको गाउँ जो पुरै हरियो देख्न सकिन्छ, प्रख्यात रहेको छ।
अहिले हामी झ्यामबाट हामी अब मणिमारीतर्फ जान थालिसकेका छौँ। योभन्दा माथितिरको बाटो सल्यानको पाथियाल्ना कोटमौला जान्छ र अघि हामीले चर्चा गरेको यो बाटोलाई रुकुमको खौलासम्म पुर्याउनको लागि पनि त्यही बाटो परेको हुन्छ। योभन्दा तल तपाईँले देखिरहनु भएको छ, त्यहाँबाट रोल्पाको सुखवडार गङ्गादेव गाउँपालिकाको केन्द्र छ, त्यहाँ हुँदै ओएलाम हुँदै जायचौर हुँदै राँक हुँदै यो काला पोखरा हुँदै यसलाई हामीले 3 महिनेको लेख हुँदै रुकुमकोट पुर्याउने त्यसको योजना छ भने अहिले हामी जान थालेको मणिमारेको थोरै म चर्चा गर्न चाहन्छु। त्यहाँको स्याउको बारेमा त एकछिनपछि चर्चा हुने नै छ। त्यहाँ मणिमारे चौर भेटिन्छ अब एकछिनमा। त्यो ठाउँमा जनयुद्धको कालमा खास गरी वार्ता भइरहेको बेला यहाँ ठुलो कार्यक्रम चलिरहेको बेला त्यति बेला माओवादीको जनमुक्ति सेनाको ब्रिगेड घोषणाको कार्यक्रम चलिरहेको बेला हेलिकप्टरबाट सेनाले प्रहार गरेर त्यति बेलाको सुनिल भन्ने एकजना कमान्डरको त्यहाँ किमबहादुर थापा सुनिलको हत्या गरेको थियो। यही मणिमारे क्षेत्र हो। यहाँ अब हामीले स्याउको बिस्तारै बगैँचाहरू देख्न सुरु गरिसकेका छौँ। हामी अब स्याउको पकेट क्षेत्रमा प्रवेश गरिसकेका छौँ। रोल्पाको गङ्गादेव गाउँपालिकाको वडा नम्बर 3 रहेको यो मणिमारे नजिकैको यो अझै हामी झ्याममै छौँ। यहाँ चाहिँ हरेक घरहरूले हरेक वर्षमा कति बुटा स्याउ रोपियो त्यसका आधारमा उनीहरूले हामी कति सक्रिय कति धनी भनेर उनीहरूले आफूलाई चिनाउने गर्छन्। त्यस कारणले यहाँको एकदम ठुलो सम्पत्ति भनेको स्याउ हो। केही बेर अगाडि हामीले देख्यौँ आलु पनि यहाँबाट बाहिर निकास हुन्छ ठुलो मात्रामा भने सिमी र स्याउ यहाँको पहिचान हो। हामी आजको हाम्रो गन्तव्य मणिमारेमा पुगेका छौँ। हामी दाङको घोराईबाट तुलसीपुरै झ्याम हुँदै यहाँहरूले देखिराख्नु सक्नु भएको छ अघि ती दृश्यहरू र अहिले हामी मणिमारे पुगेका छौँ। खास गरी हामी यहाँको आज यहाँको स्मार्ट कृषि गाउँ पनि भनिन्छ। यो स्याउको पश्चिम नेपालको पकेट क्षेत्र हो। मान्छेहरू स्याउ हेर्न जुम्ला जान्छन् तर यति नजिक यति धेरै स्याउ छन् धेरैलाई थाहा पनि छैन। हामी यसको आज धेरै प्रचार प्रसार गर्नेछौँ र सँगसँगै जुन फिल्डमा हामी उभिएका छौँ यसको पनि केही ऐतिहासिक कुराहरू छन्। यो मणिमारे फिल्ड यसका पनि हामी केही कुरा गर्नेछौँ र हामी आज करिब करिब धेरै समय यहीँ रहनेछौँ। हामी स्याउको बगैँचामा पुगेका छौँ। हामी स्याउको यो बिउ राख्नको लागि यो किन यस्तो सानो भएको कि जातै यस्तै हो यो बिउ राख्नको लागि यस्तो जात अनि यसलाई के भन्छ रोयल गोल्डन यसलाई रोयल अनि गोल्डन यहाँ बढी के जातको राख्नुहुन्छ स्याउ ए हामी अहिले किसानहरूसँग पनि कुरा गर्ने नै छौँ। हामी अब हाम्रो यो भ्रमण विशुद्ध स्याउ पकेट क्षेत्रमा प्रवेश गर्दैछ। यसमा कुरिलोहरू पनि लगाउनु भएको रहेछ र यो लभी पर्यटन व्यवसायी स्याउ खेती फार्म गङ्गादेव गाउँपालिका 3 मणिमारे रोल्पा जो प्रदेश नम्बर 5 प्रदेश खत्री र लक्ष्मी खत्रीको यो फार्म रहेको छ। हामी स्याउ फार्ममा प्रवेश गरिरहेका छौँ र भीमबहादुर खत्रीसँग केही बेरपछि कुराकानी पनि गर्नेछौँ। यता फेरि अर्को रामभूमि पर्यटन स्याउ फार्म रहेको रहेछ यो प्रेम बहादुर खत्रीको रामबहादुर खत्रीको स्याउ स्याउ फार्म रहेछ। यहाँ हरेक घरले फार्महरू बनाउने एउटा हामी पूर्वको चिया इलामको चियाबारी बगानको जस्तो हाम्रो त्यहाँ जुन पर्यटकहरू जाने धेरै छ त्यो यहाँ त्यति धेरै पर्यटकहरू आउने गर्नुभएको छैन तर पनि सम्भवतः हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँहरू सबैलाई यहाँ आउँ जस्तो लाग्नेछ र यहाँ पर्यटनको मलाई लाग्छ घोराई तुलसीपुर यो दाङबाट यति नजिकबाट रहेको र घोराईबाट 3 घन्टामा पुग्न सकिने यो ठाउँमा यति धेरै राम्रो सुन्दरता छ। यो हेर्नका निमित्त धेरै मान्छेहरू आउनुहुनेछ र आज हामी एकदमै हाम्रो पश्चिम नेपालमा पनि यति राम्रो किसानहरूले आफ्नै पहलमा गरिराख्नु भएको छ। तपाईँहरूलाई अलिकति जानकारी गराउँ, प्रायः स्याउ खेती यस्तो हिमालबाट आउने हावाले जुन आफ्नो हावा दिन्छ त्यस्तो ठाउँमा मात्र यस्तो बायाँ कोल्टो परेको मात्र स्याउ खेती हुन्छ। यो हामी एकछिनपछि यिनका प्राविधिक कुराहरूमा किसानसँग धेरै कुरा गर्नेछौँ। एकदमै लोभ लाग्दो सधैँ हाम्रो कुलदीप नेपाल यो क्षेत्रमा पहिला बाइकबाट आफै आउने खास गरी फोटो पत्रकार उहाँले नै यहाँको सिङ्गल रूपमा प्रचार प्रसार गरिरहनु भएको थियो र अब यसको व्यापक प्रचार प्रसार हुनेछ र धेरै इलामको चिया बगानमा मान्छेहरू गए जस्तै यहाँ पनि यहाँको स्याउ खेती हेर्नका लागि धेरै पर्यटकहरू आउनुहुनेछ हामीले त्यो आशा गरेका छौँ।
हेलो, नमस्कार हजुर। ए हजुर हजुर हजुर, के छ अहिले? राम्रै फलेछ स्याउ? अँ, अहिले राम्रै फलेछ सर। अहिले राम्रै फलेछ, अहिले धेरै उत्पादन बढ्दा जस्तो छ। अनि अहिले नयाँ नयाँ यो जुन अहिले इन्डियाबाट आएको सबभन्दा बजारमा भएको स्याउ अहिले यही नै हो। यो आएको छ अहिले नयाँ जातिमा, यही छ। भर्खर भर्खर स्याम्पो लगाए फल्लाएछ। मिडिया आयो प्रतिवादीले, यहाँ त के अरे एउटा भ्रमणको रूपमा आउनेहरूलाई प्रचार प्रसार गर्ने हिसाबले जानु पर्यो नि त। तपाईँहरूले यस्तो अलिकति उचाइ गर्नुपर्छ, तपाईँ यो धेरै मान्छे आयो भने फेरि चलाउने टिप्ने हामी अहिले रोल्पाको मनिमारीमा छौँ। हामी बाटो चाहिँ किचिले बनाएको मलाई ठिक छ। हामी अहिले मनिमारीको स्याउ पकेट क्षेत्रमा छौँ। यहाँ विभिन्न व्यक्तिहरूले पर्यटन फर्मकै रूपमा आफ्ना स्याउ खेती गरिराख्नु भएको छ। यो घारीतिर भीमबहादुर खत्रीले झन्डै 1200 बुटा स्याउ रोप्नु भएको छ भने बायाँतिर रामबहादुर खत्रीले झन्डै 500 बुटा स्याउ रोप्नु भएको छ। यसरी यो क्षेत्र हरेक घरधुरीले हामीले जानकारी पाएअनुसार न्यूनतम 20 अधिकतम 1200 बिरुवा स्याउको बोटहरू रोप्नु भएको छ। र यो हामी अहिले जुन हेरिराखेका छौँ, यो कृषिको सहयोगमा, कृषि कार्यालयको सहयोगमा यो पदमार्ग बनेको छ। यसले एक प्रकारको यहाँको पर्यटन विकास गर्नका लागि पनि, दायाँ बायाँ हेर्दै हिँड्नका लागि निकै सजिलो बनाउने अपेक्षा गरिएको छ। स्याउ लटरममा फलेका छन्। स्याउ आफै नै बुटाले धान्न नसकेर स्याउलाई आठ लगाउनका लागि विभिन्न खामाहरू राख्ने गरिएको छ। आज हामी यहाँ आउँदाखेरि यहाँका किसानहरू निकै अचित पनि हुनुभयो। उहाँहरूले हामीलाई स्वागत सम्मान गर्नुभयो र एउटा अनौपचारिक कार्यक्रममा उहाँहरूले यहाँको सम्पूर्णको बारेमा हामीलाई जानकारी पनि गराउनु भयो। हामी पनि धेरै खुसी भयौँ र यहाँको 300 जति घरधुरीले, यो वडाभरिका 300 जति घरधुरीले स्याउ खेती गर्नुभएको रहेछ। र सँगसँगै यो जुन यो यहाँ मनिमारे कृषि स्मार्ट गाउँ जुन अहिले गत सालदेखि सुरु भएको, यसमा पनि 900 झन्डै 500 जति व्यक्ति र 900 घर परिवारले स्याउ खेती गरिराख्नु भएको रहेछ। यहाँहरूले यो दृश्य देखिराख्नु भएको छ, निकै रमाइलो। र यहाँ अब स्याउ बेचेर त धेरै आम्दानी गरिरहनु भएको छ र सँगसँगै यसलाई अब कृषि पर्यटनको रूपमा कसरी विकास गर्ने भनेर पनि स्थानीय कृषकहरू लागिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, स्याउ अत्यन्त राम्रोसँग स्याउ फलेका छन्। ससाना बुटामै स्याउका फलहरू हामी देख्न सक्छौँ। धेरैलाई लाग्छ होला स्याउ भनेको भारतबाट आउने फल हो, यो भारतमा मात्रै फल्छ, अथवा धेरैलाई लाग्छ होला पश्चिमको जुम्लामा मात्रै यो फल्छ,
त्यसो होइन, रोल्पामा पनि प्रशस्त मात्रामा स्याउको खेती हुने गरेको छ र यो कुरा यहाँहरूले आज देखि पनि रहनु भएको छ। सँगसँगै यो गाउँबाट रायोको सागको बिउ पनि प्रशस्त मात्रामा जाने गरेको छ भने झन्डै एक वर्षमा यो वडाबाट मात्रै 6 करोड भरिको आलु पनि निकासी हुने गरेको छ। यसरी हेर्दाखेरि यहाँ स्थानीय स्तरमा उत्पादन भएका सिमी, भाङहरू, धेरै अर्ग्यानिक कुराहरू यहाँ उत्पादन भइरहेका छन्, जसले कृषि पर्यटन सँगसँगै समृद्धिको लागि पनि अघि बढाउनको निमित्त मद्दत गर्नेछ। हामी अब रोल्पाको मणिमारेको भ्रमण सिद्ध्याएर झ्याम्पबाट फर्कँदैछौँ। यहाँहरूले धेरै दृश्यहरू देख्नुभयो। हामीले रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मणिमारेमा रहेको स्याउ बगैँचाको अवलोकन गऱ्यौँ। यो गत वर्षदेखि कृषि स्मार्ट गाउँको रूपमा प्रदेश सरकारले गत वर्ष विभिन्न स्थानमा जिल्लाको खास गरी अझभन्दा 52 प्रदेशभरि 52 स्थानमा कृषि स्मार्ट गाउँ घोषणा गरेको थियो। प्रत्येक प्रदेशको निर्वाचन क्षेत्रमा एउटा खास गरी प्रदेश सभा सदस्यको सिफारिसमा एउटा कृषि स्मार्ट गाउँ घोषणा गर्ने कार्यक्रम अन्तर्गत गत वर्ष यस क्षेत्रका प्रदेश सभा सदस्य दिपेन्द्र पुन सिजलको प्रस्तावमा गङ्गादेव गाउँपालिका 3 रहेको यो मणिमारे यो हामी फर्कँदैछौँ र हामीले दिपेन्द्र दाईले अगाडिबाट भन्दै पनि हुनुहुन्छ, हामी अघि नै हजुरलाई मैले जानकारी गराइराखेको छु। आजको हाम्रो टिम झन्डै 9 टिम रहेको छ। दिपेन्द्रजी 9 टिम रहेको छ र दिपेन्द्र दाईले अगाडिबाट भन्दै हुनुहुन्थ्यो, नाम मात्रै होइन साँच्चीकै स्मार्ट गाउँ रहेछ। यो प्रचार यहाँहरूले राम्रोसँग पाउनुहुनेछ र यहाँहरू पनि एकचोटि न एकचोटि यो कृषि स्मार्ट गाउँ मणिमारेमा पुग्नुहुनेछ। कृषि स्मार्ट गाउँ हेर्नलाई त्यहाँ जाउँ, यहाँहरू पक्कै पनि आउनुहुनेछ र हामी अझै यहाँहरूसँगै छौँ। हामी झ्यामबाट अगाडि बढिसकेका छौँ, अब हामी केही बेरमा खर्सिवासतर्फ लाग्दैछौँ र हामी दिनभरि यहाँ बस्दासम्म
पानी परेन, बिस्तारै हामी फर्काउँदै गर्दा मौसमले पनि स्वागत गरिरहेको छ। झिम्म झिम्म पानी पर्दै शीतल मौसममा हामी फर्काउँदै गरेका छौँ। दिनभरिको आजको पारिवारिक घुमघाम निकै रमाइलो भयो। अहिले यो पानीले झनै रमाइलो बनाएको छ। आज हामी कृषि स्मार्ट गाउँमा दिन बितायौँ। यहाँ झन्डै घोराईबाट 3 घन्टामा हामी पुग्यौँ र यो बाटो कालो पत्रे भयो भने 1.5 घन्टामै यहाँ पुग्न सकिने सम्भावना देखिन्छ। त्यस्तो अवस्थामा यो ठाउँमा होमस्टेहरू बने भने भोलि साँझ साँझ काम सिद्ध्याएर आएर रेस्ट गरेर रिफ्रेस भएर फर्कने सम्भावना पनि हामीले देख्यौँ। र हामी बर्सातको झरीसँगै अब हामी फर्कँदैछौँ र हामी हाम्रो यात्रा बाटो सहज भएमा फर्सुबासबाट हामी हुँदै हामी निगालपानीबाट तवन होलेरीको बाटो हुँदै घोराई प्रवेश गर्ने कार्यक्रम छ र यहाँहरूले हामीलाई देखिराख्ने राख्नुहुनेछ र देखिरहनु भएको छ। बाँकी दृश्य पनि हामी यहाँसँग रहिरहेका छौँ। हामी झ्यामबाट घोराई फर्कने क्रममा छौँ। तपाईँले देखिरहनु भएको छ हामी उच्च भागमा छौँ। हामी झन्डै 2500 मिटरको उचाइमा हामी छौँ। कुहिरो भन्दा पनि माथि पुगेर हामी दृश्य अवलोकन गरिराखेका थियौँ। चारैतिर कुहिरो थियो, अहिले के कम भएको छ। हामी बिस्तारै बिस्तारै अब तलतिर झर्ने क्रममा छौँ। हामी यो 2500 मिटर माथिको हाइटबाट हामी झर्दै झर्दै केही बेरमै धान पुग्नेछौँ। यहाँहरूले देखिरहनु भएको छ अति सुन्दर दृश्य, खास गरी बर्खायाममा चारैतिर डाँडाहरूमा कुहिरो लाग्ने गर्दछ। तराईका जिल्लाहरूमा हिउँदमा उसु लाग्छ भने यस्ता पहाडी जिल्लाहरूमा बर्सातमा कुहिरो लाग्ने गर्दछ। यहाँ मनोरम दृश्यहरू देखिरहनु भएको छ। चारैतिर रुखहरू, बिचमा बाटो, र यो बाटो कालो पत्रे भयो भने साँच्चीकै यो ग्रिन यहाँको जुन हरियाली निकै राम्रो हुनेछ। गोठाला भाइहरू देखिन्छन्, गाईहरू चराउन ल्याएका छन्, केही माथि गाईहरू पनि देखिराखेका छन् भने हामीले यो कुहिरोलाई चाहिँ चल्दै कुहिरोकै बिचबाट हामी अगाडि बेट बढिरहेका छौँ। र हामीसँग अहिले यहाँ हाम्रो 9 जनाको टोली रोल्पाको झिमबाट फर्किरहेको छ। खनभेर नजिक पुगिरहेका छौँ। यहाँ
चट्टानै चट्टानलाई काटेर बाटो बनाइएको छ, तपाईँहरू देखिरहनु भएको छ। यहाँ आरसिसी ढलान पनि गरिएको छ र चट्टान कुनै बेला मान्छे पनि बिस्तारै हिँड्न मिल्ने खालका सानो घर्सा जस्तो बाटो भएको ठाउँमा अहिले मोटरेबल बाटो बनाइएको छ। यो पुरै चट्टानमा काटेको भए सम्भव थिएन। चट्टान काट्दा एकातिर बाटो राम्रो भएको देखिएको छ भने जोखिम त हुने नै भयो र यसमा विस्तार गर्न पनि त्यति सहज छैन र हामी अगाडि बढिरहेका छौँ। कुहिरो, क्या राम्रो कुहिरो लागिरहेछ। हामीले तल जमिनबाट देख्ने गर्छौँ बादल, तर आज हामी बादलभन्दा माथि छौँ जस्तो लागिरहेको छ। हामीसँग चारैतिर कुहिरोले पुरै ढाकिएको छ। यस्तो बेला निकै राम्रो हुन्छ, अघिबाट गुराँस पनि साइडमा अझै देख्न सकिन्छ। यो महिना चिसो भएको कारणले गर्दा हाइटमा भएर गुराँस देख्न सकिन्छ। फागुन चैतमा फुल्ने गुराँस हामीले साउनको आज एक गते साउनको महिनामा पनि गुराँस देख्यौँ। यो ठाउँमा तपाईँ पनि एकचोटि आउनुहोस् र निकै राम्रो यहाँको प्राकृतिक सौन्दर्यको दृश्य अवलोकन गर्नुहोस् र मजा लिनुहोस्। हामी तिखनवीर भन्ने ठाउँमा आएका छौँ। यहाँबाट अब हामी कोइलातर्फ अघि बढ्दैछौँ र त्यसपछि हामी निगालपानी हुँदै हामी होलेरी हुँदै अघि बढ्नेछौँ र तपाईँ देखिरहनु भएको छ असाध्यै राम्रो कुहिरोको दृश्य। हामी कुहिरोको दृश्य अवलोकन गर्न अघि बढिरहेका छौँ। बाटो त्यति नै राम्रो छ, हाम्रो यात्राको टोली यसरी अगाडि बढिरहेको छ। हामी अगाडि बढिरहेका छौँ र अब केही बेरपछि हामी अगाडि बढ्दैछौँ। यो हाम्रो गाडी हो, यात्राको क्रममा हुन्छ गाडी छौँ। हामी अगाडि बढिरहेका छौँ र हामी जताततै केही सूर्यको किरण पनि देख्न सक्छौँ। जताततै पुरै बादल छ, तपाईँले हेर्नुभयो भने काफलको बुट्टाहरू छन्। डोल्पाको त्रिवेणी गाउँपालिका अन्तर्गत निगालपानीमा आइपुगेका छौँ। हामी बिहान रोल्पा सल्यानको कपुरकोट हुँदै यहाँ आएका थियौँ र अब भने हामी हाम्रो बाटो परिवर्तन हुँदैछ। अब हामी यहाँबाट निगालपानीबाट यहाँबाट स्वर्ग तरिकातर्फ जाँदैछौँ। हामी यहाँबाट दहबन रोल्पाको दहबन हुँदै होलेरी पुग्नेछौँ र त्यसपछि फेरि हामी घोराईतर्फको बाटोमा मोडिनेछौँ। पहाडमा पनि यसरी लेक मार्गहरू राम्रो विकास भएको छ, तपाईँले देखिराख्नु भएको छ। यति लेकमा पनि तरकारी खेती निकै राम्रो भएको छ। पहाडी हामीले देखिरहेका छौँ सिमपानीको बजार र यो निगालपानी र हामी अब केही बेरमै हामी होलेरीमा पुग्नेछौँ। र हामी अब हामीलाई समयले पनि बिस्तारै नेटो काट्दैछ। हामी यहाँनिर देख्न सक्छौँ बुढा गाउँको हाट बजार केन्द्र। पहिला बुढा गाउँ छुट्टी गाविस थियो, अहिले यो त्रिवेणी गाउँपालिकाकै एउटा ठाउँ बनेको छ। यो तरकारीहरूको हाट बजार पात फालेको प्रशस्त देख्न सक्छौँ हामी बन्दाको। अब हामीसँग फेरि हामी अघि केही बेर हामी कुहिरोबाट मुक्त भएका थियौँ, अब फेरि हामी कुहिरोभित्र पसिरहेका छौँ र हामी अब यसरी निरन्तर दहबन नपुग्दासम्म कुहिरोकै बिचबाट हामी अगाडि बढ्नेछौँ। हामी रोल्पाको निगालपानीबाट फेरि सल्यानको लामपोखरा भन्ने ठाउँमा आइपुगेका छौँ। अब भने हामीसँग सल्यानको धेरै भूभाग बाँकी छैन,
अब भने हामी रोल्पाको रुन्टीगढी गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ, जहाँबाट हामी आज दाङतर्फ लाग्नेछौँ। ओलेरे हुँदै भने ओलेरीबाट प्युठानतर्फ लाग्दा स्वर्गोदरी आउँछ, र त्यहीँबाटै शहीद मार्ग हुँदै उत्तरतर्फ लाग्दा नुवागाउँ जिल्ला गर्ती गाउँ खबाङ लगायतको बाटो पर्दछ। हामी भने अहिले दबनतर्फ लागिरहेका छौँ। हामी रोल्पा द्वारपानी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ नजिकै एउटा सानो बजार थियो, यसलाई हामीले बिदा गऱ्यौँ, र यहाँ एउटा स्कुल पनि हामीले देखेका थियौँ। र यता हामी सल्यान रहँदासम्म बाटोको समस्या जस्तो देखिएको थियो, जब हामी रोल्पा प्रवेश गऱ्यौँ त्यसपछि बाटो निकै राम्रो देखिएको छ। हामीले के अनुभव गरेका छौँ भने यो यातायातको सवालमा अथवा बाटो सडक निर्माणको सवालमा सबैभन्दा पहिले दाङपछि सल्यानमा नै सडक बनेका हुन्, तर सल्यानका धेरै जसो सडकहरू जीर्ण भइरहेका छन्, त्यसमा मर्मत गर्ने त्यति धेरै ध्यान पुगेको छैन। तर रोल्पामा भने पछिल्लो समय नयाँ सडकहरू निर्माण धमाधम भइरहेका छन् र सडकको गुणस्तर पनि राम्रो देखिएको छ, जसले गर्दा सल्यानमा पनि अब सडक निर्माण भइसकेका ठाउँहरूमा फेरि यस्तो उन्नति पुनर्निर्माण जस्ता कामहरू आवश्यक देखिएको छ। र हामी कुहिरोको बिचमा हामीले निकै टाढा टाढा देखिरहेका छौँ अनि रोल्पाका गाउँहरू। अब कुहिरोको बिचमा हामी यसरी हिँड्दै उड्दै हामी दहवन हुँदैछौँ केही बेरमा। हामी निगालपानीबाट नयाँ बाटो प्रयोग गर्दै तहवन नजिकको हुलाकी डाँडा आइपुगेका छौँ, र अब हामी अहिले शहीद मार्ग भेटेका छौँ। यो तपाईँले देखिरहनु भएको छ, यो शहीद मार्ग हो। अब हामी तहवन प्रवेश गरिसकेका छौँ। घुराइए योदेखि रोल्पाको थबाङसम्म पुग्ने शहीद मार्ग भेटेका छौँ हामीले। अब हामी शहीद मार्गबाट फेरि उक्लिएर अब हामी तहवन हुँदैछौँ। तपाईँले देख्नुभयो होला, हामी आज बिहान दाङको कोराईबाट हिँडेका थियौँ 7:30 बजेतिर। तुलसीपुर आइपुग्यौँ, तुलसीपुरबाट कपुरकोट, कपुरकोटबाट निगालपानी, निगालपानीबाट कोइला, कोइलाबाट तिखनवीर, तिखनवीरबाट हामी खरसुबास हुँदै झिहाम पुग्यौँ, र त्यसपछि मणिमारे गयौँ र त्यहाँ स्याउको बगैँचाहरू अनुगमन गऱ्यौँ, निरीक्षण गऱ्यौँ, स्याउसँग रमायौँ, स्याउ खायौँ, र सँगसँगै हामी नजिकैको बडाढुङ्गा गाउँमा गएर त्यहाँ किसानहरूले पालेका कुखुरा बाख्राको बाख्रा फार्मको अध्ययन पनि गऱ्यौँ। फेरि फर्केर हामी मणिमारेबाट झ्याम बाटो फेरि पुरानो बाटो हुँदै निगालपानीसम्म आयौँ, र पहिलेको बाटो हामीले छोडेर हामी तल पहिलेको बाटो टल्नु बाटो जुन कपुरकोटको छोडेर हामी यता नयाँ बाटो हुँदै हामी तहवन निस्केका छौँ। तपाईँले देखिरहनु भएको छ, हामी तहवनको ब्यारेकको कम्पाउन्डमा आइपुगेका छौँ। कुनै बेला जनमुक्ति सेनाको 5 डिभिजनको मुख्यालय रहेको थियो यो, र अहिले यो ठाउँलाई नेपाली सेनाले संरक्षण गरिरहेको छ, र नेपाली सेनाको ब्यारेक बसेको छ। तपाईँले देखिरहनु भएको छ, हामी त्यसको तल त्यही ब्यारेकको कम्पाउन्डको तलको बाटोमा छौँ। मुलुकमा चलेको 10 वर्ष सशस्त्र जनयुद्धको अन्तिमतिर 2063 सालमा शान्ति प्रक्रिया सुरु भइसकेपछि देशका 7 ठाउँमा मुख्य शिविरहरू बसेका थिए तत्कालीन जनमुक्ति सेनाको। सोही अन्तर्गत 5 डिभिजनको मुख्यालय यो ठाउँमा बसेको थियो, दहवनको यो ठाउँमा। त्यसैले पनि यो एउटा ऐतिहासिक ठाउँ हो। हामी केही बेरमा होलेरी पुग्दैछौँ। होलेरी पनि धेरै हिसाबले ऐतिहासिकता बोकेको ठाउँ हो, जनयुद्धको थालनी भएको ठाउँदेखि विभिन्न हिसाबले ऐतिहासिकता बोकेको ठाउँ हामी होलेरी प्रवेश गर्दैछौँ। अहिले भने तपाईँले दहवन देखिरहनु भएको छ, र दहवनको ब्यारेकमा हामी अब पुगिरहेका छौँ।
अहिले दहबनको, अहिले नेपाली सेनाको ब्यारेक रहेको ठाउँ, पहिले जनमुक्ति सेनाको 500 डिभिजन मुख्यालय रहेको थियो यो ठाउँ, यहाँले देखिरहनु भएको छ। अहिले खड्गदलगन सुरक्षा दलमा दहबन रहेको छ। हामी यो ठाउँ हुँदै अलिअलितर्फ अगाडि बढिरहेका छौँ र अब हामी थवाङ यहाँबाट 103 किलोमिटर रहेछ भन्ने हामीले बोर्डमा देख्यौँ। तपाईँहरूलाई थाहा नै छ रोल्पाको थवाङ हरेक हिसाबले सधैँ चर्चामा रहने ठाउँ हो। यो ठाउँ पुग्नलाई यहाँबाट 103 किलोमिटर रहेको छ र यहाँबाट नुवागाउँ जिल्ला गर्तीगाउँ हुँदै हामी थवाङ पुग्ने गर्दछौँ र अब भने हामी भोलिहरूतर्फ लागिरहेको छौँ। हामी दहबनबाट भोलिहरूतर्फ प्रस्थान गरिरहेका छौँ। अब हामी 2 किलोमिटरमा भोलेरी पुग्न सक्छौँ भने हामी दहबनदेखि 3 किलोमिटर अगाडि बढिसकेका छौँ। अब हामी भोलेरीमा केही यहाँलाई दृश्यहरू समयले भ्याएसम्म देखाउनेछौँ। भोलेरी भुराईभन्दा एकदमै नजिकै रहेको, पर्यटकीय हिसाबले, ऐतिहासिक हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण क्षेत्र हो। हामीले भोलेरीलाई धेरै फोनहरूबाट हेर्न सक्छौँ। हामी स्वर्गद्वारी जाने बाटोको रूपमा पनि भोलेरीलाई हेर्न सक्छौँ भने रुन्टीगढी अथवा स्वर्गद्वारी महाप्रभुको जन्म भएको रुन्टी नजिकै हो भने उहाँले तपस्या गरेको माथि डाँडोमा गढी लेखमा यसको नामबाट अहिले रुन्टी प्लस गढी बनाएर रुन्टीगढी यो गाउँपालिकाको नाम बनेको छ। र हामीले अब बिस्तारै बिस्तारै साँझका कराइना किराहरू बाँच्न सुरु गरिसकेका छन्। अब साँझ पनि पर्न थालिसकेको छ। हुन त अझै केही समय छ, तर पनि कुहिरोको कारणले गर्दा अँध्यारो नजिकिरहेको छ र तपाईँहरूलाई हामी समयले साथ दिएको सन्दर्भमा अर्थात् हामीले खिच्न भ्यायौँ भने भोलिका दृश्य देखाउनेछौँ र त्यहाँको केही वर्णन पनि यहाँहरूसम्म राख्नेछौँ। अब हामी भोलिको एकदमै नजिक नजिक पुगिसकेका छौँ। रुन्टीगढी यहाँबाट केही तल सिद्ध पार्वतीको गुफा छ, निकै राम्रो गुफा छ। यहाँबाट अब कालो पत्री सुरु भएको छ, यो यहाँले देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट घोराईसम्मै कालो पत्री बाटोमा हिँड्नेछौँ। यद्यपि पछिल्लो समयमा केही समस्या देखिन थालेका छन् कालो पत्रीमा पनि, खास गरी सिमेन्ट उद्योगका गाडीहरू, अहिले यहाँ त होइन, भोलिहरूभन्दा केही परबाट सोनापुर सिमेन्टका गाडीहरू त्यहाँबाट चुनडुङ्गा लिन भोलिहरूको पर डाँडोमा, दाङसिरीको डाँडोमा आउँछन्, जसले गर्दा यो सडक खाल्डाखुल्डी पर्न देखिन सुरु गरिसकेको छ। भर्खरै देख्नुभयो एउटा गाडी गयो, यो क्षेत्रमा रात्रिकालीन गाडीहरू पनि चल्न थालिसकेका छन्। घर्तीगाउँ थवाङसम्मलाई नै गाडी चल्छ, यहाँ घोराईबाट थवाङसम्म गाडी चल्ने भइसकेको छ। थवाङ मात्र होइन, थवाङबाट महत काँक्री हुँदै रुकुम पूर्वको भूमे गाउँपालिकाको 1 नम्बर वडा अर्थात् यो प्रदेशको सबैभन्दा पूर्वी गाउँ, उत्तर पूर्वी गाउँ लुकुममा पनि गाडी पुग्न सुरु गरिसकेको छ। त्यो लुकुमबाट केही माथि जाने हो भने त्यहाँ पाथिहाल्नाको लेक भेट्छौँ हामी। त्यसपछि बागलुङ सुरु हुन्छ, बागलुङ भनेको प्रदेश गण्डकी प्रदेश सुरु हुन्छ र अब हामी यहाँ भोलिदेखि नजिक पुगिसकेका छौँ र यो ठाउँ कुनै बेला 2052 साल फागुन 1 गते प्रहरी चौकीमा हमला गरेर तत्कालीन माओवादीले जनयुद्ध सुरु गरेको ठाउँ हो र हामीले अहिले तपाईँहरूलाई देखाइरहेको ठ्याक्कै यही ठाउँ नै र प्रहरी चौकी थियो। अहिले भने प्रहरी चौकी अन्यत्र सरेको छ, त्यही माथि गएको छ। यो रुन्टीगढी गाउँपालिकाको कार्यालय हो। हामी भोलेरीमा प्रवेश गरिसकेका छौँ। भोलेरी निकै सुन्दर छ र यहाँ पनि नजिकै नजिकैका ठाउँहरूमा होमस्टे लगायतको व्यवस्था गर्ने हो भने घोराईबाट गर्मी छलमा यहाँ मान्छेहरू, पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने एकदमै राम्रो सम्भावना रहेको छ। त्यसका लागि पछिल्लो समयमा रुन्टीगढी गाउँपालिकाले पनि केही प्रयासहरू अवश्य गरेको छ। केही समय अगाडि मात्रै यहाँ राष्ट्रिय स्तरका कलाकार, साहित्यकार, कलाकार, कविहरू, पत्रकारहरूलाई सङ्कलन गरेर अक्षर महोत्सवको आयोजना गरेको थियो। त्यसै गरेर यो वर्ष राष्ट्रिय मिडिया सम्मेलनको आयोजना गर्न भनेर बजेटमै त्यस प्रकारको कार्यक्रम राखेको छ। विभिन्न 19 वटा विशेष कार्यक्रमहरू पनि घोषणा गरेको छ। केही माथि रहेको गढीले
लेकलाई विकास गर्न सक्ने हो भने निकै राम्रो सम्भावना रहेको छ। त्यसै गरेर यो ठाउँ ऐतिहासिकका हिसाबले हेर्ने हो भने होलेरी हामी तिन चारवटा कालखण्डमा हेर्न सक्छौँ। पहिलो त 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले प्रहरी चौकी कब्जा गरेर जनयुद्धको सुरुवात गरेको ठाउँ हो यो। त्यसै गरेर 2058 वार्ता हुनुभन्दा अगाडि यो ठाउँ मा त्यतिखेर माओवादीले प्रहरी चौकी इलाका प्रहरी कार्यालयमै आक्रमण गरेर झन्डै 70 प्रहरीहरूलाई आफ्नो कब्जामा लिएको थियो र त्यति नै बेला सरकारले त्यतिखेर राजाकोसँग सेना रहने व्यवस्था थियो। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले तत्कालीन राजा वीरेन्द्रलाई मागेर उहाँले खास गरी अहिले मलाई सेना परिचालन गर्नका लागि उहाँले अनुमति माग्नुभएको थियो। तर राजाले सेना परिचालनको अनुमति नदिइसकेपछि उहाँले राजीनामा दिनुभयो, अर्थात् गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो। त्यो प्रसङ्गसँग पनि यो जोडिएको छ। त्यहीसँगै गिरिजाप्रसाद कोइरालाले राजीनामा दिएपछि शेरबहादुर देउवा प्रधानमन्त्री भन्नुभयो र त्यही वर्षको साउन 2 गतेदेखि पहिलोपटक शान्तिवार्ता सुरु भयो। र यसरी हेर्दाखेरि युद्ध सुरु भएको र शान्तिवार्ता सुरु भएको दुईवटै एङ्गलबाट पनि हामी यो ओलेरी बजारको ओलेरी क्षेत्रको चर्चा गर्न सक्छौँ। यहाँ नजिकै अब हामी गइरहेको ठाउँभन्दा अलि माथि डाँडोमा एउटा मुरुल्ले लेक छ। त्यहाँबाट दाङ एक प्रकारको मुरुल्ले प्राकृतिक भ्यू टावर जस्तै हो। तपाईँले अहिले यो देखिरहनु भएको छ, यो निकै ठुलो बन्न थालिसकेको छ, ठुला ठुला घरहरू बन्न थालिसकेका छन्। ओलेरी बजार अब पहिले जस्तो छैन। यहाँ पार्किङ, अहिले यहाँ नजिकै खेल पनि भइरहेको छ। त्यहाँ स्थानीय खेलाडीहरू खेल खेलिरहनु भएको छ। यहाँ होटलहरू, गाडीहरू, टनाटन, बिजुलीहरू बलेको निकै झिलिमिली एक प्रकारको दाङकै कुनै बजारभन्दा यो कमी देखिँदैन। यसरी ओलेरी बजार पनि अब बजारको क्षेत्रमा अगाडि बढिसकेको छ। सहरीकरणतर्फ ओलेरी अगाडि बढिसकेको छ। अग्ला अग्ला पक्के घरहरू बनिरहेका छन्। अब यहाँ अलि राम्रो स्तरीय होटल र बनाउने हो भने र अलि पर्यटन गुरु योजनालाई अगाडि बढाउने हो भने दाङको यो एक प्रकारको यो एउटा विश्राम स्थलको रूपमा पनि यसलाई स्थापित गर्न सकिने सम्भावनाहरू रहेका छन्। ओलेरी निकै राम्रो बन्दै गइरहेको छ। मैले अघि चर्चा गर्दै थिएँ मुरुल्ले लेक यहीँबाट जान्छ बाटो, यो मुरुल्ले लेकतर्फ। मुरुल्ले लेकबाट दाङको सबै पाटहरू हेर्न सकिन्छ। मुरुल्ले लेक एक प्रकारले प्राकृतिक भ्यू टावरको रूपमा पनि रहेको छ र त्यहाँबाट साँझको समयमा कुहिरो नलागेको बेला इन्डियाका विभिन्न ठाउँहरू पनि हेर्न सकिने हामीलाई स्थानीयले बताउने गरेका छन्। र अब भने हामी दाङ क्षेत्रमा प्रवेश गरिरहेका छौँ र हामी घरै जाँदैछौँ।